उही मेरी बिल्ली मुझी से म्याऊ भने जस्तै आफूले नक्सा निकालेको 2 महिना भएको छैन, पाठ्य पुस्तकहरुबाट यो नक्सा नराख भन्ने भएपछि सरकारले राष्ट्रघात गर्यो कि गरेन? कि यो राज्य व्यवस्था रहँदैन, कि यो मुलुक रहँदैन? त्यो ठाउँमा हामी आइपुगेका छौं। मेरो धारणा गलत भइदियोस्। माई बिलभेड कन्ट्रीमेन, इफ यू हैव टीयर्स इन योर आइज, इट इज राइट टाइम टु सीट देम। नामखा गाउँपालिकाको सरकारले त भन्यो नि मिचेको छ भनेर। अनि यो सरकार कसलाई प्रतिनिधित्व गर्छ? जता काफल फाक्यो त्यता चरी नाच्यो गर्दाखेरि कहिले यताबाट कहिले उताबाट झ्याउकिरी बजाए मात्रै भयो। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई संरक्षण गर्ने सरकार राज्य व्यवस्था हो, होइन भने किन सार्वजनिक गर्नुहुन्न त्यो कुरा? सर्वहाराको अधिनायकवाद र प्रजातन्त्रलाई सत्तामा पुर्याउँदाखेरि यही हुन्छ, अरु के हुन्छ? यो भन्दा ठूलो राष्ट्रको अपमान, बेइमान र अपमान असम्मान के हुन्छ भनेको? नेपालको सेनापति र भारतको सेनापति मानार्थ र कार्यार्थ हुँदाखेरि त्यतिखेर नेपालका सेनापतिले के भन्नु? कहाँ छ देश भनेको? जतिखेर यो देशमा राजनीतिक आन्दोलन हुन्छ तब के 62-63 को आन्दोलनमा नागरिकता चाहियो भनेर ढुङ्गा हानेको थियो? नेकपाले आफ्ना पार्टीका कार्यकर्तालाई तलब दिने होइन, कर्मचारी जस्तो। कहाँबाट आउँछ त्यो सम्पत्ति? ल त हेरौँ अमेरिकाका राष्ट्रपति अथवा भारतका प्रधानमन्त्रीले आफ्नो देशको सेनालाई लकीरका फकीर भनेर हेरौँ। नेपालमा लोकतन्त्र ल्याउँदा पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर ल्याएको हो नि, होइन चीनद्वारा मिचेको छैन भनेर पनि भन्छन्। होइन चीनसँगको सीमा सम्बन्धी विवादमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ पनि भन्छन्। भन्नुको अर्थ मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भने यस्तो कुरा। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। पछिल्लो समय ओलीको विकल्प खोजका चर्चाहरू धेरै चलायो नेकपा पार्टीले नै, तर ओलीलाई कसैले पनि हल्लाउन सकेन। बरु सरकारको पुनर्गठनको कुराबाट थामथुम गर्ने विषय यहाँ आइपुग्यो। विस्थापित गर्ने कुरा पुनर्गठनमा आएर अहिले चर्चामा छ। ओलीलाई कसैले हल्लाउन नसक्नुको कारण के हो र पार्टी नेकपा यति कमजोर हुनुको पछाडि केले काम गरेको होला? तपाईले यो सत्ता राजनीतिको टक्रावलाई कसरी हेर्नु भएको छ? धन्यवाद। कहिलेकाहीँ त मैले भन्ने गरेको छु, तपाईँ एउटा मोटरमा चढ्नुभयो भने त्यो मोटरलाई थाहा हुन्छ म कहाँ जानुपर्छ भनेर, अनि त्यो तत्काल प्रत्युत्पन्न उत्तर गर्नुहुन्छ कोही साथीहरूले, होइन मलाई थाहा हुन्छ नि कहाँ जानुपर्छ भनेर। मैले भन्छु तपाईँलाई पनि थाहा हुँदैन, त्यो गुरुजीलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर, र उसले कुन भड्खालामा हाल्ने हो कि कहाँ पुर्याउने हो ठेगान हुँदैन भने जस्तै अहिलेको हाम्रो यो राजनीतिक अव्यवस्था, यो भ्रष्टाचार, यो कुशासन, यी सम्पूर्णको प्रारम्भ बिन्दु 62-63 को दिल्लीमा भएको 12 बुँदे समझदारी हो। र त्यो 12 बुँदे समझदारी गर्दा त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी पनि त्यसमा संलग्न हुनुहुन्थ्यो। र त्यो 12 बुँदे समझदारी गराउनमा नेपालमा गणतन्त्र, संघीयता लगायतका कुराहरू गर्नमा हाम्रो निर्णायकत्व छ, मेरो निर्णायकत्व छ भनेर देहावसान हुनुभएका भारतका राष्ट्रपति प्रणब मुखर्जीले अल जजिरा टेलिभिजन मार्फत सार्वजनिक रूपमा भन्नु नै भएको हो। र त्यसै गरेर भर्खरै तपाईले सम्बोधन गर्नुभए जब बमोजिम नेकपा भित्र, सत्ताधारी दल भित्र प्रधानमन्त्रीको पदलाई लिएर भएको द्वन्द्वको बारेमा प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा भन्नुभएको हो, मलाई भारतले प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो। त्यो कुरालाई प्रतिपाद गर्दै पुष्पकमल दाहालजीले होइन मैले प्रधानमन्त्रीजीलाई राजीनामा गर्नुस् भनेर भनेको हुँ भन्ने कुरा पनि हामीले हेर्यौं। र त्यतिखेरै साउन 19 गते मलाई लाग्छ प्रधानमन्त्रीजी यो झगडा टन्टाको सवालमा धेरैचोटि राष्ट्रपतिजी कहाँ आउने जाउने, राष्ट्रपतिजी राष्ट्रपति नभएर नेकपाको एउटा नेता जस्तो काम कार्यवाही गरिरहँदाखेरि
प्रचण्डजी पनि त्यहीँ पुग्ने अनि होइन मलाई त झुक्याएर बोलाए म त यहाँ आइराखेको थिइनँ भन्ने। मैले यी 3-4वटा पृष्ठभूमि किन जोडेँ भने यी सबै कुराहरू गर्नमा नेपालको सत्ताधारी राजनीतिक दल आफ्नै ज्ञान बुद्धि विवेक क्षमता औकात र हैसियतमा चलेको छैन भन्ने कुराको प्रमाणित गर्नका लागि मैले तपाईलाई भने। र त्यतिखेर चिनिया राजदूत हौ याङछीले नेपालका राष्ट्रपतिलाई भेट्नुभयो। उहाँको त्यतिखेरको सक्रियता अब धेरै कुरा तपाईहरुलाई थाहा छ। प्रधानमन्त्री लगायत पुष्पकमल दाहालजी लगायतका सत्ताधारी दलका मान्छेहरूलाई भेट्ने कुरामा र हाम्रो नेपालको कूटनीतिक आचार संहिता छ 2068, त्यसको दफा 4 मा के व्यवस्था गरिएको छ भने सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिले व्यक्तित्वले हैसियतको मानिसले विदेशी पाहुना विदेशी अतिथि विदेशी कूटनीतिक मान्छेहरुसँग कुरा गर्दा परराष्ट्रलाई त्यसको जानकारी हुनुपर्छ भन्ने कुरा व्यवस्था छ। भनेपछि अहिले नेपालमा तपाईले सोध्नु भए अनुसार यो सत्ताको तलमाथि गर्ने कुरामा यत्रो कोरोना संकटको महामारीको लकडाउनमा भारतका रहका प्रमुख सामन्त गोयल लगायत चिनिया राजदूत लगायतका मान्छेहरुको जुन क्रियाशीलता सक्रियता देखियो, तिनीहरुलाई त्यो कुरामा प्रधानमन्त्रीजीले नेपाली जनतालाई सुसूचित गर्नुभयो, पुष्पकमल दाहालजीले गर्नुभयो, राष्ट्रपतिजीले गर्नुभयो। के गर्नुहुन्छ उहाँहरु विदेशी कूटनीतिक उसहरु मान्छेहरुसँग? र एउटा भारतको खुफिया एजेन्सीको प्रमुख कोरोना महामारीको बेलामा पनि नेपालमा आउँछ र नेपालका मन्त्री प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीहरु एउटा भारतको ब्युरोक्रेसीमा सहसचिव लेभलको पनि मान्छे नभएको कुरालाई लाइन लागेर भेट्नुहुन्छ र 12 मुद्दे समझदारी गर्ने र प्रधानमन्त्रीलाई हटाउने कुरा पनि भारतबाट हुन्छ भन्ने कुरा भइसकेपछि यो नेपाली जनताको हित, राष्ट्रहित, राष्ट्र कल्याण, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई संरक्षण गर्ने सरकार राज्य व्यवस्था हो। होइन भने किन सार्वजनिक गर्नुहुन्न त्यो कुरा? म तपाईलाई एउटा कुरा निवेदन गरौँ, राष्ट्रपतिलाई हाङ वौछीले चिनिया राजदूतले भेटेको कुरामा उनका त्यतिखेरका चिनिया राजदूतावासका प्रवक्ता चाङसी भन्ने मान्छेले हाम्रो राजदूत चिनिया राजदूतले राष्ट्रपतिलाई भेट्नुभयो भन्नु। राष्ट्रपतिजीले भन्नुभयो राष्ट्रपतिजीको कार्यालयबाट उहाँले कुनै राजनीतिक राजदूतलाई भेटेको छैन भन्नु। यो भन्दा ठूलो राष्ट्रको अपमान, बेइमान र अपमान असम्मान के हुन्छ भनेको? तर नेपाली जनता अथवा 90% नेपाली जनताको सहभागितामा हामीले यो संविधान बनायौं भनेर भन्ने यी राजनीतिक दल, यी नेकपा, नेपाली कांग्रेस लगायतका र यिनका भातृ संगठनका तमाम युवा मान्छे व्यक्तित्वहरू, त्यति मात्रै होइन त्यही पार्टीमा पनि त्यही पार्टीसँग निकट रहेका पनि म जस्तै वरिष्ठ अधिवक्ताहरू धेरै हुनुहुन्छ होला नि। उहाँहरू के भन्नुहुन्छ त? अनि गर्दा गर्दै मुलुकको राष्ट्रिय झण्डा नडढेर के डढ्छ? अनि मुलुकको राष्ट्रिय टोपी नडढेर के डढ्छ? अनि यो राज्य व्यवस्था, यो राज्य प्रणाली अनि सत्ताधारी दलभित्रको द्वन्द्व भनेको कुरा, सत्ताधारी दलले त लकडाउनको बेलामा पनि हामी सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौं भनेर उहाँहरूले सार्वजनिक रूपमा भन्नुभयो। लकडाउनको टाइममा पनि भर्चुअल मिटिङ गर्नुभयो। जुन देशमा संसदीय प्रजातन्त्र छ भन्नुहुन्छ, त्यो देशको सत्ताधारी पार्टी सर्वहाराको अधिनायकवाद मान्ने चीनको सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौं भनेपछि तपाईको देशमा लोकतन्त्र प्रजातन्त्र छ? सर्वहाराको अधिनायकवाद र प्रजातन्त्रलाई सत्तामा पुर्याउँदाखेरि यही हुन्छ, अरु के हुन्छ? अब विष्णु सर, एउटा कुरा यो आलोचनाको कुरा सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा यो देखियो, तपाईले राख्नुभयो। मैले ठ्याक्कै तपाईलाई सोधेको प्रश्न जनताले पुर्याए, ओलीको राष्ट्रियताको
कुरालाई सीमाको जब नाका बन्द भयो, जब नेपाललाई नाकाबन्दी गरियो, त्यसमा ओलीले प्रतिवाद गरे भन्ने जुन खालको मनोविज्ञानले ओली नेतृत्वलाई रहेको नेकपालाई जनताले 2/3 बहुमत दिए, त्यस पछाडिका ओलीका राष्ट्रियताका प्रश्नहरूमा विरोधाभासपूर्ण स्थिति देखियो र मानिसहरू निराश हुन थाले। लिपुलेक लिम्पियाधुरा कालापानीको विषयमा ओलीले जुन नक्सा जारी गर्ने नेकपा सरकारले गर्यो, बहुमत एउटा सहमतिका साथ, दलीय सहमतिका साथ, अहिले नक्सा छापियो तर स्कुलको किताब चाहिँ वितरण नगर्नु भनेर 20औं करोड नोक्सान पार्ने स्थिति, राज्यको ढुकुटीबाट नोक्सान हुने स्थिति आयो। ओलीजीमा यो खालको स्थिति आउनुमा के हो? अब लिपुलेक लिम्पियाधुरा कालापानी सम्झौतामा अर्को भारतलाई दाइने पार्ने कुरामै यो सिद्धियो या यसको अध्ययन नपुगेर यो अगाडि नबढेको होला? यो निर्णय प्रधानमन्त्रीले निर्देशन किन दिनुभयो होला यो पनि बताइदिनुहोस् त अलिकति। फेरि पनि धन्यवाद। हुन त अब सबैसँग सबै कुरा एकैचोटि गरिँदैनन्। मैले धेरैचोटि भनेको छु र लिपुलेक लिम्पियाधुरा र कालापानीवालाको होइन, म तपाईलाई स्मरण गराउन चाहन्छु, भारतले गत कार्तिकमा आफ्नो राजनीतिक नक्सा प्रकाशित गरिसकेपछि त्यसको विरुद्धमा नेपाली जनता सडकमा आए र त्यतिखेर प्रधानमन्त्रीजीको अभिव्यक्ति थियो, भूमि ल्याउनु पो ठुलो कुरा हो त, नक्सा भने त अहिलेको भरे हो, म अहिलेको भरे निकाल्दिन्छु भनेको थियो। र त्यतिखेर प्रदर्शनमा उत्रिएका नेपाली नागरिकहरूलाई सरकारले गिरफ्तार गरेर गाडीमा राख्दाखेरि पनि विद्युतीय झट्का लगाएको थियो र त्यो नेपाली जनताको बलमा तपाईले पार्लियामेन्टबाट संविधानको अनुसूची संशोधन गर्नुभयो, संविधानको धारा 9 अन्तर्गतको अनुसूची संशोधन गर्नुभयो। मैले त्यतिखेर पनि भनेको थिएँ र धेरै आम सञ्चारमा भनेको छु, तपाईलाई पनि भन्छु र म सधैँभरि भनिरहन्छु, यो संविधानको धारा 4 मा के लेखेको छ भने, मैले भने अनुसूची संशोधन गरेर पुग्दैन, संविधानको धारा 4 संशोधन गर्नुपर्छ। संविधानको धारा 4 मा के संशोधन गरिएको छ भने, हालाकि यो संविधानै कसले बनायो भन्ने प्रश्न उठ्यो भने नि फेरि हामी धेरै कुरा गर्न सक्छौं, तर पहिले यही संविधानको कुरा गर्दाखेरि नेपालको क्षेत्र भनेको छ त्यहाँ संविधानको धारा 4 को उपधारा 2 को क मा नेपालको क्षेत्र भनेर यो संविधान लागू हुँदाका बखतको क्षेत्र भनेको छ। संविधान कहिले लागू भयो? 2072 मा। अनि तपाईले लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा कहिले निकाल्नु भयो? 2076 मा, असोज कार्तिक मङ्सिर चैततिर। भनेदेखि अब तपाईले यो संविधान निकाल्दा त लिपुलेक लिम्पियाधुरा र कालापानी नेपालको क्षेत्र रहेन रहेछ नि। यो संविधान निकाल्दै तपाईले राष्ट्रघात गर्नुभएको रहेछ हो। अब अहिले तपाईले संविधानको अनुसूची 9 को 3 चाहिँ संशोधन गर्नुभयो र नक्सा संशोधन गर्नुभयो, संविधानको धारा 4 किन संशोधन गर्नु भएन? नेपालको क्षेत्र संविधानको धारा 4 संशोधन नगरिकन अनुसूची संशोधन गरेर मिल्दैन नि। यो समग्र कुरा ओलीको फेक थियो। त्यसो भए ओलीको फेक थियो होइन, यो डिजाइन थियो र यो डिजाइनको लागि हामीले संसदमा हेर्यौं। हालाकि ठुलो राष्ट्रिय सहमति भयो भनेर भनियो। पुष्पकमल दाहालजीले त राजतन्त्रले लगेको भूमि गणतन्त्रले फिर्ता ल्याए पनि भन्नुभयो। अब ठिक छ, उहाँ त्यो राजतन्त्रले थियो कि थिएन त्यसमा पनि समय रह्यो भने फेरि कुरा गरौँला, म कुरा गर्न तयार छु। तर के हो भनेदेखि तपाई गणतन्त्रले ल्याएको संविधान बमोजिम अहिले नेपालको नक्सा चाहिँ प्रधानमन्त्रीले पाठ्यपुस्तकबाट हटाउनुपर्छ भन्दा कहाँ हुनुहुन्छ तपाई? नेपाली कांग्रेस कहाँ छ? त्यो पार्लियामेन्टमा बसेका यी तमाम मान्छेहरू कहाँ छन्? अनि सरिता गिरीलाई तपाईले सहयोग गर्नुभयो कि भएन? सुजाता कोइरालाले त लिपुलेक लिम्पियाधुरा र कालापानी भारतलाई लिजमा दिए हुन्छ भने हैन? लिजमा किन दिनुहुन्छ भने तपाईको छोरा न लिजमा दिनुहुन्छ, तपाईकै नभएको भए त लिजमा दिन मिल्दैन थियो। यसै कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीले त्यो
आफ्नो विद्यालयको पाठ्यपुस्तकमा नराख्न किन भन्नुभयो भने संविधानको धारा 4 संशोधन गरेका छैन। यही बीचमा श्याम शरणले, भारतका तत्कालीन विदेश सचिव, नेपालका तत्कालीन राजदूत श्याम शरणले दि हिन्दूमा आर्टिकल लेख्नुभयो। नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा सार्वजनिक गरेर मात्रै हुँदैन, प्रमाण देखाएर मात्रै हुँदैन, भोगको आधारमा हुन्छ भन्नुभयो। अनि लिपुलेख, लिम्पियाधुरा र कालापानी त हाम्रो रहेछ भन्ने कुरा त श्याम शरणजीले पनि मान्नुभयो नि। तर अब त्यो कुरामा नेपालका प्रधानमन्त्री अथवा नेपालको यो सरकार किन अहिले पछि हटिराखेको छ भनेपछि फेरि पनि हामी कुरा गर्न सक्छौँ। उही मेरी बिल्ली मुझी से म्याऊ भने जस्तै हामीले नेपालमा हरेक प्रकारको राजनीतिक परिवर्तन गर्ने र तिमीहरूलाई राज्य सत्तामा पुर्याएको कुरामा तिमीहरूले हामीमाथि चुनौती दिने। त्यसकारणले गर्दाखेरि उहाँहरूले स्टेप डाउन गर्नुभयो र उहाँहरूले स्टेप डाउन गर्नुभयो। त्यो त यो कुरा होला, तर भर्खरै तपाईँहरूले हेर्नुभयो होला, सुन्नुभयो होला, अथवा मभन्दा धेरै तपाईँहरू आम सञ्चारको मान्छे अवश्य सुन्नुभएको हुन्छ। नेकपाले आफ्ना पार्टीका कार्यकर्तालाई तलब दिने होइन, कर्मचारी जस्तो। कहाँबाट आउँछ त्यो सम्पत्ति? कहाँबाट प्राप्त हुन्छ त्यो? र जुन देशमा राजनीति पेसा छ र तपाईँ माओ सेतुङको नाउँ हाम्रा उत्तरका छिमेकीको नेता, चीनका छिमेकीको नाउँ लिनुहुन्छ, दक्षिण भारतमा बस्नुहुन्छ र जेएनयूको खाना खानुहुन्छ, नेपालमा 17,000 मान्छे मारेर राष्ट्रियताका कुरा गर्नुहुन्छ र त्यसलाई नेपाली जनता समर्थन गर्छन् भनेपछि अब अहिले प्रचण्ड र केपी ओलीजीहरूले पाठ्यपुस्तकबाट त्यो नक्सा हटाऊ भन्नु चरित्रगत, व्यवहारगत रूपले ठिकै देखिएन र? तर यो राष्ट्रघातको विरुद्धमा पनि किन नेपाली जनता उठिराखेका छैनन्? यो देशको सेना, भारत त 15 अगस्त 1947 देखि स्वतन्त्र भयो, तर जुलाई 18 मा बेलायतको संसदबाट अबदेखि हामी भारतमा आफ्नो रहेको प्रभुसत्ता छोड्छौँ भनेर भनेदेखि बेलायतको अनुकम्पमा भारत स्वतन्त्र भयो। तर त्यो भारत स्वतन्त्र भइसकेपछि अहिले 1947 देखि के 100 वर्ष पनि हुँदैछ भर्खर, त्यो पनि भएको छैन भनेदेखि। तर हामी सन् विक्रम सम्वत 1825 देखि स्वतन्त्र नेपाल भएको यो देशलाई निरन्तर रक्षा गरेर आएको नेपाली सेनालाई यो देशको रक्षा मन्त्रीले लकीरका फकीर भन्यो। कहिले भन्यो? भारतीय स्वतन्त्रता दिवसको दिन भन्यो। कहिले भन्यो? केमा भन्यो? लकीरका फकीर भनेर भन्यो। कहिले भन्यो भने संसदमा तपाईँले पठाएका संसद सदस्यहरू हामी नेपाली भाषा जान्दैनौँ, हिन्दीमा बोल्छौँ भनेको दिन बेलामा भन्यो। भने यो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको लागि नेपाल र नेपाली जनताकै जागरुक क्रियाशीलता भएन भने यो अहिले को पदमा छ, को मन्त्री र प्रधानमन्त्री भयो, त्यो कुरा भन्न सकिँदैन। ठिक छ विष्णु सर, तपाईँलाई म एउटा कुरा भनेर फेरि तपाईँको प्रश्नलाई सम्मान गर्ने अनुरोध गर्न चाहन्छु। अहिले तपाईँले लकडाउनको कुरा गरेर सम्पूर्ण धार्मिक मठ मन्दिर पूजा अर्चना गर्ने ठाउँमा निषेध गर्नुभएको छ। तपाईँ पशुपति विकास कोषको विकास क्षेत्रको संरक्षक, तपाईँ लुम्बिनी विकास कोषको तपाईँ संरक्षक, अनि तपाईँ धर्मनिरपेक्ष देशको मन्त्री र प्रधानमन्त्री, अनि देवादिदेव महादेवको जन्मदिवस नेपाली सेनाको महाशिवरात्रि सेनाको सेना दिवस, अनि यो राज्य व्यवस्था नेपाली जनताले ल्याएको र उनीहरूले चलाएको हो। कृपया विष्णु सर, यो बडा सटिक ढङ्गले जो प्रश्न बुझ्ने गरी राखिदिनु भयो नि, यसले तपाईँले राखेका विचारहरूले र आम जनतामा उठेका कुराहरूले पनि राष्ट्रिय अस्मितामाथि सङ्कटको कुरालाई टड्कारो रूपमा सङ्केत गर्छ। तपाईँले पनि यही कुरा देखाइराख्नु भएको छ। अब यो बेला यो सङ्कटलाई टार्नका निम्ति राजनीतिक दलहरू सफल कि असफल
भनेर मैले प्रश्न गरेँ भने असफल भन्ने तपाईँको जवाफ पक्कै हुन्छ होला। यदि त्यस्तो भयो भने रक्षा गर्ने दायित्व कसको हुन्छ? म तपाईलाई स्मरण गराउँ, नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता भनेर तपाईले यो संविधानमा लेख्नुभयो। 2047 सालको संविधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र पनि लेख्नुभयो। 2006 साल 7 सालदेखि अहिलेसम्म हामी 6 वटा संविधान हेरिरह्यौँ। मैले यो कुरा किन भन्दैछु भने जनताको संप्रभु सत्ताको अन्तिम रक्षा कवच के हुन्छ? हामीले भारतमा सिक्किममा हेर्यौँ, 1975 मा सिक्किमकै जनताले सिक्किमकै नेताहरूलाई भोट दिएर सिक्किमकै संसदबाट सिक्किमको संप्रभुता भारतमा बिलायो हो। अब सिक्किमका जनताले संप्रभु सत्ताको प्रयोग गरेर भोट त दिएका थिए, अब भारतमा बिलाए पनि गरे। अब सिक्किमका जनताले भोट दिउन् त त्यो संप्रभुता भारतले फिर्ता गर्छ? सम्भव छ? हुन्छ? यसकारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताको अन्तिम रक्षा कवच भनेको त्यो सैन्य बल नै हो, शस्त्र बल नै हो। शास्त्र बल, शस्त्र बल। अनि जुन देशमा मैले अघि निवेदन गरिसकेँ, सेनालाई तपाईले ल त हेरौँ अमेरिकाका राष्ट्रपति अथवा भारतका प्रधानमन्त्रीले आफ्नो देशको सेनालाई लकीरका फकीर भनेर हेरौँ। यसैले गर्दा अब नेपाली जनताको क्रियाशील सहभागितामा नेपाली सेना लगायत, किनभने मैले धेरैचोटि भनेको छु, तपाईँ हामी जो जेसुकै होला हौँ, एउटा चोरको पनि राष्ट्रियता हुन्छ, डाकाको पनि राष्ट्रियता हुन्छ। अब पत्रकार, डाक्टर, वकिल, मास्टरको त नहुने भएन। हामी त्यो सबैभन्दा पहिले त नेपाली हौँ नि। अनि नेपालको संप्रभुता, राष्ट्रिय अखण्डता र अक्षुण्णतामा प्रश्न उठ्छ भनेदेखि त्यसबारेमा नेपाली जनताको संप्रभु सत्ताले काम गर्नुपर्छ। नेपालको अन्तिम राज्य सत्ताको रक्षा गर्ने शक्तिले त्यसलाई प्रयोग गर्नुपर्छ। म तपाईलाई निवेदन गरौँ, नेपालको प्रधान सेनापति भारतको मानार्थ प्रधान सेनापति हुन्छ, अनि भारतको प्रधान सेनापति पनि नेपालको मानार्थ सेनापति हुन्छ। नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा भारतका सेनापतिले त चिनियाको बल मद्दतमा नेपालले यो नक्सा निकालेको भनेर चीनको नाम नलिकन अर्काको शक्तिमा भन्नुभयो उहाँले। भनेदेखि नेपालको सेनापति र भारतको सेनापति मानार्थ र कार्यार्थ हुँदाखेरि त्यतिखेर नेपालका सेनापतिले के भन्नु? कहाँ छ देश भनेको? यस कारणले गर्दाखेरि अहिले नागरिकता विधेयक आइराखेको छ। हालाकि यो प्रश्नको उत्तर अलि लामो भयो होला। तपाईले रोटी र बेटी भनेर 1.33 अर्ब जनसङ्ख्या भएको भारत, त्यसमा पनि बिहारको 20 करोड जनसङ्ख्या भएको भारतबाट तपाईले नेपालमा रोटी र बेटीका रङमा आएका मान्छेहरूलाई नागरिकता दिनुभयो र ती सबै भारतको रको खुफिया एजेन्सीका रहेछन् र निर्वाचनबाट चुनाव जितेर सरितागिरी मार्का आयो भने देश के हुन्छ? कसले ल्याएको यो नागरिकता विधेयक? किन चाहियो? जतिखेर यो देशमा राजनीतिक आन्दोलन हुन्छ तब के 62-63 को आन्दोलनमा नागरिकता चाहियो भनेर ढुङ्गा हानेको थियो? 47 सालमा चाहिएको थियो। एक गरेर तपाईले भूमिको मिचेको कारणले गर्दा भूमिमाथिको अतिक्रमण। फेरि म तपाईलाई भनौँ, यो संविधानको धारा 5, यो संविधानको धारा 5 ले के भन्छ भने नेपालको अखण्डता, संप्रभु सत्ता, नेपाली जनताको सद्भाव, संस्कृति, राष्ट्रियताको रक्षा गर्नु राष्ट्रको कर्तव्य हुन्छ, जनताको कर्तव्य हुन्छ। अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्ने
अनि संविधानको धारा 4 संशोधन नगर्ने, आफूले नक्सा निकालेको 2 महिना भएको छैन, पाठ्यपुस्तकहरूबाट यो नक्सा नराख भन्ने भएपछि सरकारले राष्ट्रघात गर्यो कि गरेन मलाई भन्नुहोस् न। त्यो अवस्थामा देशको अन्तिम रक्षा कवचको रूपमा रहेको नेपाली सेना जो लकीरका फकीर भनेर सरकारद्वारा प्रताडित छ, उदेक लाग्छ मलाई। अब विष्णु सर, ठ्याक्कै यहीँभित्र आउँछ सेनाको चित्र पनि आउँछ। तपाईँले बडा सठिक ढङ्गले यो विषय पनि राखिदिनु भयो। अब सेनामाथि प्रश्न गर्दा वीरेन्द्रको सुरक्षादेखि पनि विषय आउला। यी लामो विषयमा हामी नजाउँ, सेना के हो भन्ने विषयमा। अब देखिने एउटा आशा भरोसा त्यही हो। अब मानिसको सबै ध्यान, सबैको अनुहार त्यतैतिर फर्किनुपर्ने स्थिति आएकै हो त। किनभने तपाईँसँग अर्को विकल्प छैन। अनि तपाईँले पटक पटक यो देशमा जतिचोटि हामीले अघि कुरा गरिसक्यौँ, पृथ्वीनारायण शाहको टाइमदेखि लिएर हामी संसारका प्राचीन देशहरूमध्ये 29औं नम्बरमा पर्छौँ। नेपालको बुटवल भन्ने क्षेत्रमा आजभन्दा 1 करोड वर्ष अगाडि रामापिथेकस भन्ने मानवको अस्थि पञ्जीर भेटिएको थियो। त्यो देश हो यो। र त्यो देशका हरेक राजनीतिक परिवर्तनमा तपाईले जब विदेशी शक्तिको पछाडि लाग्नुहुन्छ र आफू भित्रको क्षमता, आफ्नो औकात बरकत, आफ्नो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, सम्प्रभुतालाई तपाईं राजनीतिक दलको स्वार्थमा, सत्ताको स्वार्थमा, मैले तपाईलाई अघि नै निवेदन गरेँ, यो देशमा यत्रा कूटनीतिक मान्छेहरू बाहिरबाट आउँदाखेरि के कुरा गर्छन् राजनीतिक दलहरू? देशका नागरिकलाई कसले सुसूचित? ठीक छ विष्णु सर, प्रश्नै छ तपाईको। अनि त्यसै कारणले गर्दाखेरि अब फेरि के चाहिँ यो राज्य व्यवस्थाको अन्त्य हुनु पर्यो कि यो राज्य व्यवस्था रहँदैन कि यो मुलुक रहँदैन? त्यो ठाउँमा हामी आइपुगेका छौँ। मेरो धारणा गलत भइदियोस् विष्णु सर, यो संवेदनशील विषयमा हामी आइपुग्दाखेरि जुन तरिकाको नागरिक जागरण, जुन तरिकाको निर्वाह गर्नुपर्ने सबैले आशा गरिएको शक्ति जुन ढङ्गले प्रस्तुत हुनु पर्थ्यो त्यसरी प्रस्तुत भएको देखिँदैन। मलाई पीडा लाग्छ मित्र, कहिलेकाहीँ My beloved countrymen, if you have tears in your eyes, it is right time to shed them भनेर जुलियस सिजारको एउटा शेक्सपियरको स्टोरीमा छ। अथवा आदरणीय देशवासीहरू, यदि तिमीहरूको आँखामा आँसु छ भने त्यो बहाउने टाइम यही हो भनेर एउटा जुलियस सिजारलाई स्ट्याब गरेको कथा छ। त्यता नजाउँ। मैले यो कुरा किन भने 12 बुँदे समझदारी गर्न मेरो देशका नेताहरू, राजनीतिक दलहरू दिल्लीमा जानुभयो। नेपालीको बीचमा सम्झौता हुने फेरि लामो कुरा हुन्छ नेपालमा गर्न। एनीवे उहाँहरू कसरी आयो, उहाँले कसरी आन्दोलन गर्नुभयो, विगतमा इतिहास आइसकेकै छ। एकैछिन तपाईलाई मलाई लाग्छ अलिकति प्यासेन्स राख्नुभयो भने ठिकै हुन्छ कि। उहाँहरू भारतमा जाँदाखेरि म पनि संयोगले पुगेका थिएँ। भारतको महात्मा गान्धीलाई शबदाह गरेको राजघाट जाँदा त्यहाँ हात धुन लगाउँदो रहेछ, अलि परे जुत्ता सुत्ता खोल्न लाउँदो रहेछ, अलि छोटै गरौँ भनेदेखि त्यो राजघाटमा त यी नेताहरू पनि सबैजना जानुभयो। महात्मा गान्धीलाई प्रणाम गरेर फर्किनुभयो। महात्मा गान्धीलाई प्रणाम गरेर राष्ट्रिय विभूति, भारतका राष्ट्रिय विभूतिलाई प्रणाम गरेर फर्केका राजनीतिक दल, तिनका नेता र कार्यकर्ताहरूले नेपालमा लोकतन्त्र ल्याउँदा पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर ल्याएको हो नि। अनि त्यसैले गर्दाखेरि थुक्ने काम भइरहेको हो। एकैछिन तपाईले भन्नुभएको पछिल्लो वाक्यांशको लागि मात्रै। अनि यो जागरुकता, चासो भन्दा ती जो युवा भाइहरू जसले 62-63 को आन्दोलनमा यो देशका विभूतिहरूको शालिग डढायो होला, अहिले त तिनीहरू लोग्ने स्वास्नी आमा बुवा छोराछोरी पाल्दैछन्। अहिले त हरेकको मनमा त्यो कुण्ठा। र अघि सुरुमै ओलीजीको राष्ट्रियताको प्रश्नको बारेमा तपाईले कुरा राख्नु भएको थियो। अनि उहाँ त राष्ट्रियताको लागि त
पहरेदार पो हुनुहुन्थ्यो भन्ने हो भने त ओलीजीको क्याबिनेटमा त उत्कृष्ट संविधान भन्ने मान्छेहरू पनि त अरू पनि थिए नि त। अर्काको पार्टी त जिरो भयो, उहाँ मात्रै किन आउनुभयो भनेदेखि यसै कारणले गर्दाखेरि उहाँहरूले अथवा विदेशी शक्ति भूमि र ज्ञानको आडमा र तिनै पार्टीका कार्यकर्तालाई अहिले तपाईले फुल टाइमर भनेर राख्ने र भ्रष्टाचार अकुत गरेर पैसा कमाउने चाहिँ को उठ्छ त? अहिलेका युवाहरू हेर्नुस्, खोइ अहिले एउटा कुनै विद्युत प्राधिकरणको अथवा कुनै एउटा अफिसको प्रमुख फेरिनुपर्छ कि पर्दैन भन्ने बारेमा जुलुस निकाल्नुहुन्छ। एउटा यो मेडिकल कलेज काठमाडौँमा बनाउनुपर्छ कि जुम्लामा बनाउनुपर्छ भन्दा जुलुसमा सडक देख्नुहुन्छ। अनि नेपालको राष्ट्रियता राष्ट्रिय एकता र झन्डा डढ्दाखेरि टोपी डढ्दाखेरि सडकमा को देख्नुहुन्छ? किनभने हामी सबै पालित पोषितद्वारा चाहिँ अनुप्राणित छौँ। होइन भने तपाईलाई राष्ट्रियता किन दुख्दैन? ठिक छ विष्णु सर, यो पनि एउटा पाटो छ, दुःख लाग्दो पाटो छ। नागरिक हामी कुन मनस्थितिमा छौँ, देश कहाँ पुग्यो भन्ने कुरामा नेपाली जनता यत्रो युद्धको पेचिलो, प्रायोजित युद्धको पेचिलो दनक खाएर पनि हामीले पाठ सिकेनौँ भन्ने पाटो एउटा दुःख लाग्दो पनि छँदैछ। किन अझै हामी सोझा छौँ भन्ने पनि एउटा नेपालीको अलग विशेषता होला। यही बेला यही सङ्कटका बिचमा अलिकति नेपालको राष्ट्रिय स्वाधीनतालाई फरक तरिकाले आत्मसात गरेको मुलुक भनिएको, छिमेकी भनिएको देशसँग पनि सीमाका विषयहरू पेचिलो ढङ्गले उठाउन थालिएको हो या त्यहाँ कमजोरी भएको छ? यो पाटो पनि अहिले उठेको छ र सरकारले त्यो सीमा विवाद छैन चीनसँग भन्ने विज्ञप्ति जारी गरेको भए तापनि, आधिकारिक धारणा आएको भए तापनि प्रतिपक्षी नेपाली काङ्ग्रेसले त्यस कुराको आलोचना गरेको छ। काङ्ग्रेस चीन विरुद्धको अभियानमा सक्रिय छ या काङ्ग्रेसले उठाएको कुरा जायज थियो? के छ तपाईँको विचारमा, यो किन यस्तो भइराखेको छ? म यसमा काङ्ग्रेस अथवा यो सत्ताधारी दललाई स्पेसिफाई गर्नु, यसको व्याख्या र विश्लेषण गर्नुभन्दा अगाडि अब फेरि पनि त्यही कुरा भन्नुपर्छ। नेपालमा लोकतन्त्र अथवा यो संघीयता गणतन्त्र ल्याइदिनमा चीनको के निर्णायकत्व छ? भूमिका छ चीनको? केही पनि छैन। रोटी बेटी लगायतका कुरा आदि इत्यादि, धर्म संस्कृति सभ्यता। तर पनि प्रश्न के हो भनेदेखि अहिले अघि हामीले कुरा गरिसक्यौँ सी जिनपिङ धाराद्वारा हामी अनुप्राणित छौँ भनेर, र अहिले उहाँहरूले आफूलाई जुन सर्वहाराको अधिनायकवादको मुकुण्डो लगाएर कम्युनिस्ट होइन कमाउनिस्ट, सर्वहारा होइन भ्रष्टाचार आहाराको सरकार जे भइराखेको छ, उसले चीनप्रतिको एउटा हामी सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ भन्ने कुरा देखाउनका लागि यो कुरा भनेको मात्रै हो। नभएदेखि हाम्रो त्यहाँको नाम्खा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर लामाले सरकारलाई जानकारी दिएको छ कि चीनद्वारा सीमा मिचिएको छ। यिनै प्रदीप गेवाली भन्छन्, मास्तिर त्यो तपाईँहरूले स्टेटमेन्ट पढ्नुभयो भने, होइन चीनद्वारा मिचेको छैन भनेर पनि भन्छन्। होइन, चीनसँगको सीमा सम्बन्धी विवादमा सरकारको गम्भीर ध्यान आकर्षण भएको छ पनि भन्छन्। भन्नुको अर्थ मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भने यस्तो कुरा। यस्ता खालका राज्य सत्ताका मान्छेहरूको कुरालाई प्रत्याहार गर्ने, भन्ने, मान्ने होला। नेपाली काङ्ग्रेसको आग्रह, दुराग्रह, पूर्वाग्रहको कारण होस् अथवा नहोस्, नेपाली काङ्ग्रेसले चाहेकैमा त अहिले देशभरि मैले धेरै ठाउँ भन्ने गरेको छु, श्री 3 को सरकार छ नि, संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार अनि 763 वटा सरकार। त्यो 763 वटा सरकार मध्येको नाम्खा गाउँपालिकाको सरकारले त भन्यो नि मिचेको छ भनेर। अनि यो सरकार कसलाई प्रतिनिधित्व गर्छ? यसै कारणले गर्दाखेरि र फेरि सधैँ भारतले मात्रै मिच्दा भने हामीले पनि मिच्दा हुने रहेछ भन्ने पनि चिनिया कुरा हुन्छ। तर पनि फेरि पनि म के निवेदन गर्न चाहन्छु तपाईलाई भने, सरकारको वास्तवमा बीआरआईलाई पनि इन्कार गर्न नसक्ने, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसीसीलाई पनि इन्कार गर्न नसक्ने हुँदाखेरि
जता काफल फाक्यो त्यता चरी नाच्यो गर्दाखेरि कहिले यताबाट कहिले उताबाट झ्याउकिरी बजाए मात्रै भयो। अब दुवै लबटामा झापड एक-एकतिरबाट खाइराखेको स्थितिमा मुलुक आइपुग्यो। यो चेपुवाले कहाँ पुर्याउला त? सबैका घाँटीमाथि तरबार त देखिएकै हो। सबैको टाउकोमा डमिकल सर्ट त देखियो, तर फेरि पनि म भन्छु हामी नेपाली जनताले तपाईले यो संविधानमा, हालाकि फेरि पनि धेरै लामो कुरा हुन्छ, आफूलाई राजकीय सत्ता सम्पन्न र संप्रभु सम्पन्न नेपाली जनता भन्नुहुन्छ भने तपाईको संप्रभु सत्तामाथि बलात्कार हुन थालेको छ। तपाई कहाँ हुनुहुन्छ नेपाली जनता? उठ्नु पर्यो, जाग्नु पर्यो। र फेरि संप्रभु सम्पन्न संसद भन्ने गर्छौं हामी, तर संसद संप्रभु सम्पन्न होइन। संप्रभु सम्पन्न जनताको प्रतिनिधि मात्रै हो संसद। त्यसकारण मेरो प्रतिनिधिले मभन्दा बढी कुरा गर्न थाल्यो भने मैले त्यसले भने कुरा मान्नु पर्दैन। संप्रभुताको राजनीतिक दार्शनिक सिद्धान्त त्यही हो। यसै कारण गुठी विधेयक तपाईले मान्नु भएन नि। अब पनि त्यसै गरेर नेपाली जनता सडकमा आउनुको विकल्प छैन। र यो देशको अन्तिम रक्षा कवच नेपाली सेना हुनुको अर्थ चाहिँ मलाई लाग्छ बुझेको हुनुपर्छ। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि हामीले सठिक ढङ्गले विश्लेषण गरेका छौँ। पछिल्लो समय सरकार के गरिरहेको छ, नेपाल चीन सीमा विवादको पाटो के हो र नेपालको राष्ट्रिय अस्मितामाथि उठेका प्रश्नहरूमा यसको रक्षा कवचको रूपमा अगाडि आउने दायित्व कसको हो र अब नागरिकले कस्तो भूमिका खेल्नुपर्छ, यही पेरिफेरीमा रहेर हामीले आजको कुराकानीलाई जोडेका छौँ। र आजको कुराकानीमा सत्ता र प्रतिपक्षका भूमिकाहरू कसरी अगाडि देखिएका छन् र यिनका पछाडिको मकसद के भइरहेको छ। ओलीजी लिपुलेक, कालापानी र लिम्पियाधुराका विषयमा किन पछि हटिरहेका छन् या अगाडि जान यस्तो निर्णय लिइरहेका छन्, के हो त यसको चुरो विषय? यो विषयमा केन्द्रित भएर हामीले राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै विष्णु सर अमूल्य समय दिनुभयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, मेरो पनि यहाँलाई बहुत बहुत धन्यवाद। भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, मेरो कुरा राख्ने अवसर दिनुभयो, बहुत बहुत धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार, प्रणाम।